नमस्ते सम्पूर्णमा तपाईहरुलाई स्टक मार्केट नेपाल युट्युब च्यानलमा स्वागत छ। आज नेप्से परिसूचक झिनो अंकले बढेको देख्न पाइएको छ र हिजोको कारोबार दिनमा हेर्ने हो भने एकदमै उच्च किसिमको भोल्युमले चाहिँ र क्यान्डलले हिजो बियरिस माराबजु क्यान्डल बनेर झरेको थियो। आज भने 5.91 अंकले बढेको छ र आज चाहिँ के कस्तो रह्यो दिनको कारोबार र बेसिक एनालाइसिस आज गर्ने छौं। आउनुस ढिलो नगरिकन लागौं बेसिक एनालाइसिस तर्फ। आज नेप्से परिसूचक 5.91 अंकले हरियाली दिदै बन्द दिएको छ, 0.28% ले बढेको हो। त्यसैगरी हेर्ने हो भने आज टर्नओभरको चाहिँ राम्रो इन्क्रीज देख्न सकिन्छ, 4.25 अर्ब को चाहिँ कारोबार देख्न पाइएको छ। आज एडभान्स कम्पनी यानि कि बन्नी कम्पनीमा 131 वटा कम्पनी रहेका छन्। त्यसैगरी गुमाउनेमा भने 112 वटा कम्पनीका लिस्टहरू देख्न पाइएको छ। त्यसैगरी अनचेन्जमा 4 वटा कम्पनी रहेका छन्। आज ट्रेड हेर्ने हो भने 1,23,00,000 कित्ताको चाहिँ आज कारोबार भएको देख्न पाइएको छ। त्यसैगरी ट्रान्ज्याक्सन भने 74,675 वटा ट्रान्ज्याक्सन भए। त्यसैगरी 302 वटा कम्पनीको कारोबार भएको देख्न पाइयो। आज टप गेनरको लिस्ट हेर्ने हो भने एनएफएस, बिएनएल, पिपिसिएल, समाज र जोशी रहेका छन् र यिनी चाहिँ 5 वटै कम्पनीले सकारात्मक सर्किट लगाएर बन्द दिएका छन्। र त्योभन्दा पछाडि पनि हेर्ने हो भने त्यसैगरी टप लुजरलाई हेरौँ। आज टप लुजरमा हेर्ने हो भने 5% पिपिएल घटेको छ। त्यसैगरी एनआइसिबिएफ भन्ने एउटा म्युचुअल फन्ड रहेको छ, दोर्दी 5.20, केबिएसएच चाहिँ विगत केही दिनमा चाहिँ उच्च अङ्कले किसिमको अङ्कले चाहिँ बढेको देख्न पाइएको थियो। त्यसैगरी जिएलबिएसएल भने आज 3.68 अङ्कले घटेको छ। टप टर्नओभरमा चाहिँ एचआरएल, जियुएफएल, पिसिबिएल, प्रमोटर, जोशी र एनएफएस देखिन्छन्। त्यसैगरी टप भोल्युमबाट हेर्ने हो भने पिसिबिएलपी, त्यसैगरी एसएफइएफ, त्यसैगरी जोशी, एनएफएस र पिएचसिएल चाहिँ टप भोल्युमबाट अगाडि देखिन्छन्। त्यसैगरी टप ट्रान्ज्याक्सनलाई हेर्ने हो भने एचआरएल, जोशी, जियुएफएल र जोशी पिएचसिएल नै अगाडि देखिन्छन्। यिनी कम्पनीहरू टप भोल्युममा, टप टर्नओभरमा र टप ट्रान्ज्याक्सनमै अगाडि देखिएका छन्। त्यसैगरी हेर्ने भने आज नेप्से परिसूचक बिहान चाहिँ एकदम न्युट्रलमै देखिन्थ्यो होइन, ल त्यसपछिको चाहिँ एउटा गिरावट, हिजोको गिरावट जारी नै रहेको देख्न पाइन्थ्यो र नेप्से परिसूचक 2066-65 आएर चाहिँ नेप्सेले एक किसिमको चाहिँ राइज लियो। त्यो राइज भने चाहिँ 2075 थियो। त्यसैगरी त्यसपछि आएको फल भने तल जान सकेन, साइडवेज नै देखिन्थ्यो र दिउँसो चाहिँ हेर्ने हो भने 12:45 एकदमै राम्रो राइज आयो र पहिलोको हाईलाई पनि ब्रेक गरेर मार्केट माथि गएको थियो, तर पछिको चाहिँ सेलिङ प्रेसरले गर्दाखेरि चाहिँ लोअर हाई बनेको छ र त्यही हाईमै गएर हाईभन्दा माथि नै क्लोजिङ दिएको छ। नेप्से परिसूचक हेर्ने हो भने आज त्यस्तो भोलिटाइल देखिएन। टर्नओभर भने हिजोलाई सायद जितेको छ, हिजो 4 अर्बभन्दा कमी जस्तो लाग्छ मलाई, त्यो अहिले एकछिनमा हेरौँला। आज भने 4.25 अर्ब कारोबार देख्न पाइएको छ। र हेरौँ सेक्टर वाइज, सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङ इन्डेक्सले आज पनि घट्ने क्रम जारी नै राखेको छ। यो नेप्से परिसूचक 1800 आउनमा भन्दा पनि लगभग त्यही 1800 आसपासमा देखिएको छ। ब्याङ्किङ इन्डेक्सले चाहिँ नेप्सेलाई एकदमै बढ्नबाट चाहिँ घट्नतिर योगदान ज्यादा दिएको देख्न सकिन्छ। ब्याङ्किङ इन्डेक्स बढ्दाखेरि थोरै बढ्ने, घट्दाखेरि चाहिँ अरू बराबर नै घट्ने देखिन्छ। आज चाहिँ फाइनेन्स इन्डेक्समा एकदम उच्च किसिमको चाहिँ चेन्ज देख्न पाइयो, 6.56% फाइनेन्स इन्डेक्स बढेको छ। त्यसैगरी विकास ब्याङ्क 2.38 बढेको थियो। आज मार्केट बढ्नलाई चाहिँ फाइनेन्सले चाहिँ ज्यादा योगदान दिएको छ भने विकास ब्याङ्क र अदर इन्डेक्सले त्यसलाई साथ दिएका छन्। र आज घट्नलाई चाहिँ ज्यादा चाहिँ योगदान दिने भनेको चाहिँ बराबरै छन् ट्रेडिङ इन्डेक्स, लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट, हाइड्रो पावर र होटल एन्ड टुरिज्म रहेका छन्। त्यसैगरी ब्याङ्किङ इन्डेक्सले पनि घटाउनतिर चाहिँ ज्यादा योगदान दिएको छ। त्यसैगरी हेरौँ चार्ट एनालाइसिसतर्फ। आज नेप्से परिसूचकलाई हेर्ने हो भने हिजोको जुन बियरिस इन्गल्फिङ क्यान्डलले चाहिँ बियरिस माराबोजु क्यान्डलले चाहिँ हिजो
जसरी यसलाई चाहिँ ब्रेक डाउन दिएर तलतिर क्लोजिङ दिएको थियो आज भने त्यसलाई चाहिँ अलिकति इन्भ्यालिड गर्ने प्रयास गरिरहेको देखिन्छ। स्टप लस चाहिँ लगाउनको लागि चाहिँ त्यति यसले चाहिँ साथ दिएको देखिँदैन। बोलिङ्गर ब्यान्डको चाहिँ खुम्चिने क्रम चाहिँ अलिकति धेरै यहाँ यतातिरबाट चाहिँ खुम्चिने क्रम देखिएको छ। यतातिर अलिकति फुक्न खोजेको थियो भने यहाँबाट खुम्चिँदै आएको थियो, मिडिल ब्यान्ड तलतिर लागेको छ र अब यहाँबाट चाहिँ छोडेर तलतिर झर्ने क्रममा अब हामीहरू त पहिलेदेखिकै चाहिँ यही बिन्दुलाई नै हामीले लिएका छौँ। हामीले सर हेर्ने हो भने पार मार्केट भनी हाम्रो बिन्दु चाहिँ एउटा यो रहेको छ होइन, यसलाई चाहिँ यसरी हेरौँ, यसलाई यसरी हेर्ने हो भने अब हाम्रो चाहिँ स्ट्रङ बाइ चाहिँ यहाँभन्दा माथि नै छ। मेरो विगत केही दिनदेखिको एनालाइसिस सेम नै हो, तपाईँले मेरो भिडियोहरू लगातार हेर्दै आउँदा डेली नै हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहै पनि छ। र स्टप लस भने मैले चाहिँ यसलाई लिएको छु र योभन्दा मार्केट माथि छन्जेल सस्टेन रहन्जेल चाहिँ हामीले कुनै समस्या छैन, मार्केट यहाँभन्दा माथि नै सस्टेन गर्नु पऱ्यो, त्यो भनेको साइडवाइज हो। र यसलाई चाहिँ माथि ब्रेक आउट गरेर माथितिर लाग्छ भने चाहिँ हामीले स्ट्रङली बाई गर्न सकिन्छ। यतातिर पनि बाई गर्दाखेरि पनि मार्केट चाहिँ यतातिर जाने ज्यादा चाहिँ चान्स हुनसक्छ। त्यसै गरी आरएसआईको लेभल हेर्ने हो भने चाहिँ यतैतिर सपोर्ट लिएको देखिन्छ। आरएसआईको लेभल लगभग हेर्ने हो भने 47 सपोर्ट लिएको छ र म्याग्दी भने यसका बोल चाहिँ दुईवटा चाहिँ लाइनहरू चाहिँ को ग्याप चाहिँ धेरै हुँदै गएको देखिन्छ र हिस्टोग्राम भने नेगेटिभ एरियातिर रेड नै देखियो। यसले भने आगामी दिनलाई खासै राम्रो सङ्केत गर्दैन। आज ग्रिन क्यान्डल पनि त्यति ठुलो क्यान्डल नभएको र खरिद बिक्रीकर्तामा त्यति धेरै उत्साह चाहिँ नभएको भनेर चाहिँ अर्थ राख्दछ। अब धेरै साथीहरूले त्यही पनि भन्नुभएको होला होइन, यतातिर स्टप लस राख्ने र यतातिर चाहिँ स्ट्रङ बाई राख्ने, यतातिर चाहिँ साइडवेज नै हो, थोरै 20-30 पोइन्टलाई चाहिँ हामी उनी खरिदकर्ता अथवा बिक्रीकर्ताहरूले चाहिँ खासै हेरेको देखिएन। त्यसरी अलिकति लङ्गर टाइम फ्रेममा हेर्ने हो भने जस्तै 1 मन्थको क्यान्डल लगाएर जगाएर सरी 1 मन्थकै लगाएर हेरौँ, लङ्गरमा हेर्दाखेरि चाहिँ 1 मन्थको पनि सेम नै हो, हामी साइडवेजमै छौँ, विगत 2 वर्षदेखि हामी साइडवेजमै हो। त्यसैले गर्दाखेरि हामीहरूले त्यति भयङ्करै डराइहाल्नुपर्ने चाहिँ केही पनि देखिँदैन। लगभग हामी यतैतिर नै कुदिरहेका छौँ होइन, त्यसैले गर्दाखेरि हामीहरूले अबको बुलको लागि चाहिँ तयारी गर्दैछौँ। बुलको तयारी गर्ने क्रममा चाहिँ यो भनेको एकदमै फ्युल चाहिँ लोड गर्ने ठाउँ हो, आफूसँग भएको पैसा चाहिँ यतातिर चाहिँ लगाउने हो। आजभन्दा पहिलाका इतिहास हेर्ने हो भने पनि जस्तै आजभन्दा पहिलाका इतिहास हेर्ने हो भने मार्केट चाहिँ लगभग हेर्नुहुन्छ भने यहाँतिरबाट आएको मार्केट हो, यो क्यान्डललाई लगाएर हेरौँ न होइन, अनि यहाँसम्म चाहिँ मार्केट साइडवेज नै मानिन्थ्यो है त। त्यसै गरी यहाँ पनि साइडवेज नै देखिन्छ, उतातिर भोल्टाइल त्यति धेरै हुन्थेन किनभने लगानीकर्ताहरू ट्रेडरहरू हाबी थिएनन् होइन, इन्भेस्टरहरू चाहिँ मात्रै हुन्थे र इन्भेस्टरहरूले किन्दा भएको पैसा चाहिँ युटिलाइज भइसकेपछि मार्केट बन्ने गर्दथ्यो होइन। अहिले भने ट्रेडरहरू हाबी, इन्भेस्टरहरू कम भएको भएर मार्केट अलिक ज्यादा भोल्टाइल छ, चाहिँ अलिकति ब्रेकआउट हुँदा बित्तिकै अलिक माथि पुग्ने र माथि पुगेर टच गर्न साथ फेरि झर्ने चाहिँ खालको देखिएको छ है त। त्यसै गरी त्योभन्दा पहिला पनि सेम नै हो र अर्को कुरा के हुन्छ भने पहिलाको हाई यानि कि अघिल्लो बुलको हाईलाई पछिको फेरि आउने चाहिँ अपकमिङ बुलले चाहिँ त्यसलाई ब्रेक गरेर माथि गएको चाहिँ देखिन्छ र त्यसको बियरिसको चाहिँ बटम एरिया भनेको त्योभन्दा अघिल्लो प्रिभियस चाहिँ बुलको टप हुने गरेको देखिन्छ है त। तपाईँहरूले पनि त्यसलाई ख्याल गर्न सक्नुहुन्छ, जस्तै यसलाई यो यहाँको म एकचोटि यहाँ लगाएर देखाइदिन्छु तपाईँलाई, जस्तै यो एउटा चाहिँ के रह्यो त भन्दा टप रह्यो, त्यसै गरी यसको यहाँ एउटा लो लगायो यतातिर होइन, त्यसै गरी यहाँ अर्को टप लगाएको थियो र फेरि आउने क्रममा चाहिँ यतातिर चाहिँ सपोर्ट लिएर मार्केट माथितिर लागेको थियो है त। त्यसै गरी यहाँ पनि हेर्ने हो भने यही हाई नै
यही हाईलाई नै अहिले यसले चाहिँ यतातिर बटम बनाएको थियो र अहिले यो अर्को यो यो चाहिँ यसलाई ब्रेक गरेर चाहिँ माथितिर लाइसके पछाडि यसलाई जब ब्रेक गर्यो उच्च किसिमको चाहिँ एकदम राइज देखिन्थ्यो र यहाँ जब बटम लगायो र क्यारेस टप लगायो र बटम लगाउँदा तलतिर आयो भने यसैकै टपलाई चाहिँ यहाँतिर बटम लगाएको मान्न सकिन्छ। यो पास्ट डेटाले पनि त्यही नै बोलेको छ र हामीहरूले पनि अब त्यही नै एजम्सन गर्ने हो। एमएसिडीबाट चाहिँ मन्थली टाइमफ्रेममा बाई आइ नै सकेको छ। हिस्टोग्राम पनि एकदम लामो बारहरू पोजिटिभ एरियामा बनेको देख्न पाइएको छ। त्यसै गरी हेर्नुहुन्छ भने आरएसआईको लेभल पनि 50 अब पनि देखिएको छ मन्थली लेभलबाट मन्थलीबाट हेर्ने हो भने। र अब हामीहरूले भनेको चाहिँ लङ टर्मलाई किनेको साथीहरूले चाहिँ स्टपलसतिर कुनै गर्नु परेन। सर्ट टर्मलाई किनेको साथीहरूले चाहिँ मैले जुन दिएको थिएँ डेली टाइम फ्रेममा त्यसलाई नै हेरेर तपाईँहरूले बाई सेल चाहिँ गर्नुहोला। अहिले तत्काललाई हेर्नुहुन्छ भने तपाईँहरूले अबको दिनमा चाहिँ जति सक्नुहुन्छ तपाईँले लोनको पैसा लिएर चाहिँ होइन आफूसँग भएको सेभिङ पैसा फिक्स डिपोजिटमा अथवा गाउँघरमा चलन चल्तीको ब्याज दरमा चाहिँ नलगाइकन यतातिर चाहिँ लगानी गर्दाखेरि तपाईँहरूलाई रिस्क एन्ड रिवार्ड हेर्दाखेरि रिवार्ड ज्यादा देखिन्छ, रिस्क भनेको चाहिँ अब धेरै देखिँदैन। बढी नै झऱ्यो भने पनि अब 1800 झर्ने चान्स त छैन, त्यही पनि 1800 नै आयो भने पनि त्यहाँ के हुन्छ बायरहरू एकदम स्ट्रङ बायरहरू र इन्भेस्टरहरू दुई ट्रेडर दुइटैले एकदम त्यसलाई चाहिँ पम्प गर्नतिर लाग्छन्। किन भन्दा सेलरहरू एकदमै कम हुन्छन्, अब मार्केट त बन्ने नै भन्छन्, त्यतातिर आए पनि त्यही भएर त्यहाँ आउन दिँदैनन्। यदि घटि नै हाल्यो भने 1950 आउला, अहिले हामी 2076 लेभलमा छौँ भने 20-50 पोइन्टको चाहिँ तपाईँहरूले नराख्नुहोस्। तपाईँ क्यासमा हुनुहुन्छ भने बाईको लागि चाहिँ मैले भनेको बिन्दुभन्दा माथि बाई गर्नुहोस्। तपाईँहरूले चाहिँ स्टप लस गर्ने यो लङ टाइममा क्या सरी सर्ट टाइम फ्रेममा चाहिँ आउनुभएको हो ट्रेडको लागि हो भने चाहिँ जब ब्रेकडाउन तल दिएर अर्को दिनको क्यान्डलले कन्फर्म गरिदिन्छ भ्यालिड गरिदिन्छ त्यसपछि स्टप लस गर्नको लागि चाहिँ तयार हुनुहोला। अब लङ टर्मलाई हेर्ने हो भने पार मार्केट अब जाने भनेको माथि नै हो है त, प्राइसबाटै हेर्ने हो भने पनि म यसरी देखाइदिन्छु। यदि यहाँबाट बियरिस लगाइसकेर अथवा बटम लगाइसकेपछि मार्केट भने करिब करिब नेप्से परिसूचक 192% बढेको थियो है त। त्यसै गरी यहाँबाट हेर्नुहुन्छ भने यो चाहिँ बटम लगाइसकेपछि यहाँ 551% बढेको थियो है त। त्यसै गरी टपबाट हेर्ने टपबाट त्यसलाई ब्रेक गरिसकेपछि कति बढेको थियो भन्दा हेर्नुहुन्छ भने 60% बढेको थियो है त। त्यसै गरी यहाँ पनि हेर्नुहुन्छ भने लगभग 70% बढेको थियो भनेको 10 चाहिँ बढेको रहेछ। अब चाहिँ अजम्सन के गर्न सकिन्छ भन्दाखेरि लगभग 80% चाहिँ कम्तीमा पनि जान्छ कि जस्तो चाहिँ मलाई लागेको छ है त। तपाईँहरूले लगभग 80% बढ्यो भने अबको चाहिँ 5800 चाहिँ टार्गेट बोकेर हिँडेको मानिसहरूले चाहिँ सानो कुरामा अड्किनु हुँदैन। तपाईँले 2-3 वर्षलाई इन्भेस्ट गर्ने हो भने जत्न किन्दाखेरि पनि हुन्छ तर फन्डामेन्टल स्ट्रङ तपाईँको प्राइस पनि एकदम मुभमेन्ट भएर जाओस् र त्यसले दिएका डिभिडेन्ड पनि चाहिँ आफ्नो उसमा खातामा जम्मा हुँदै जाओस् र त्यसै गरी अब हेर्ने हो भने आज टर्नओभर हेर्ने हो भने के अरे ब्रोकर एनालाइसिस हेर्ने हो भने कुन ब्रोकरले हिजो 58 अलिकति आज 58 बाई आज लगभग सबै ब्रोकरले चाहिँ टप ब्रोकरले हेर्ने भने सबैले बाई दिएका रहेछन् तर 48 भने आज सेल गरेको देख्न पाइएको छ। जम्मा 5% ओगटेको छ, 14% चाहिँ बाई नै गरेको छ 58। आज 58 हामीले पनि निहालेर हेरौँ है त। 58 हेर्नुहुन्छ भने आज एनआरएनलाई चाहिँ 41% बाई गरेको छ, साइड 52%, एनजिपिएल 26%, त्यसै गरी युएनएचबिएल 47%, भुर्जा 42 चाहिँ बाई गरेको देख्न पाइयो। त्यसै गरी आज सेल कुन गऱ्यो त भनेर हेर्नुहुन्छ भने आज एचडिएललाई ज्यादा सेल, एचबिएललाई ज्यादा सेल, हाथवे आइजिआईलाई चाहिँ सेल गरेको देख्न पाइयो। उच्च किसिमले चाहिँ एचडिएललाई सेल गरेको छ, लगभग यसले राम्रै सेल गरेको देखेको देखिन्छ एचडिएललाई है त। स्टक वाइज हेर्ने हो भने पनि अब हामी पर्टिकुलर स्टकमा चाहिँ नजाउँ होइन, आगामी दिनमा चाहिँ जाउँला। बन्न बाँकी रहेका स्टकहरूको चाहिँ म लिस्ट बनाएर लिएर आउँछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई पनि हौसला मिल्नेछ आगामी दिनमा अझ एनालाइसिस गरेर अझ स्टडी अध्ययन गरेर म राम्रो राम्रो भिडियोहरू बनाउने प्रयास गर्नेछु। जाँदा जाँदै एउटा चाहिँ
एआई बाट चाहिँ कुनै बाई आएको छ भने म तपाईहरुलाई देखाइदिन्छु है त आज पाँचवटा सिग्नल चाहिँ बाईमा देखिएका छन् भने यो चाहिँ एआई बाट आका सिग्नलहरु हुन् आज बीएचपीएल आईएचएल न्यादि साहस र एसएमजेसी लाई चाहिँ बाई दिएको देखिन्छ आज आईएचएल लाई सरी बीएचपीएल लाई हेर्नुहुन्छ भने पनि टार्गेट 631 को छ प्राय हाइड्रो पावर नै देखिन्छन् सिग्नलमा तपाईहरुले भिडियोलाई चाहिँ गरेर हेर्दिनु होला किनभने भिडियो लामो भइसकेको भएर चाहिँ ल बाई सिग्नल यहाँ छ टार्गेट स्टप लॉस एलटीपी यसरी यसरी हेर्न सक्नुहुन्छ है त ल आजलाई यति नै गरौँ।